नमस्कार, प्राइम संवादमा स्वागत छ। म दृष्टिबाणी थेताल। भनिन्छ शिक्षा समृद्ध राष्ट्रको, समृद्ध समाजको एउटा कडी हो। त्यो कडी पार गर्नका लागि जो कसैले जुनसुकै तरिकाबाट शिक्षामा सही तरिकाबाट चाहिँ लगानी गर्नुपर्छ। विद्यार्थीले पनि, अभिभावकले पनि, शिक्षकले पनि, सरकारले पनि र समन्वयकारी भूमिका निर्वाह जसले गर्छन् उनीहरू सबैले। तर पछिल्लो स्थितिलाई हेर्ने हो भने हाम्रो शैक्षिक प्रणालीमा धेरै सवालहरू उठेका छन्, धेरै प्रश्नहरू उठेका छन्। ती प्रश्नको जवाफ हामीले कोसँग खोज्ने? अब यो प्रश्नको जवाफ दिन कतै सम्बन्धित निकाय सरकार ढिलाइ गर्दै छैन भन्ने सन्दर्भमा आज हामी केन्द्रित रहनेछौँ र यो नीति र नियतसँग जोडिएको विषय शिक्षा अब कस्तो किसिमको बहसबाट अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग प्राध्यापक डाक्टर विद्यानाथ कोइराला हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। स्वागत छ सरलाई। धन्यवाद। हामी शिक्षाका निम्ति जति बजेट छुट्याउँथ्यौँ पहिला दिनहरूमा, त्यो बजेटको क्रम पनि घट्दो क्रममा रहेछ। विद्यार्थीको स्तर वृद्धिको कुरा ग्रेडिङ सिस्टममा गएको छ शिक्षा प्रणाली, यसको पनि घट्दो क्रम नै रहेछ अहिलेसम्मको स्थितिलाई हेर्ने हो भने। कसरी लिनुभएको छ यसपछिको एसईको परीक्षालाई? हामी के बुझ्दा रहन्छौँ जस्तो लाग्छ, मैले चाहिँ के बुझ्छु भनेदेखि 20% चाहिन्छ भन्दा रहेछौँ, केमा खर्च गर्ने भन्यो भने भन्न सक्दा रहेछौँ। मलाई लाग्छ पहिले त्यहाँनिर चुक्ता रहेछौँ। दोस्रो गुणस्तरका कुराकानी गर्दा रहेछौँ, त्यो जिम्मेवार को हो भन्दा रहेछौँ। दोस्रो ठाउँमा देखेँ मैले। त्यसपछि तेस्रो के हो भने शिक्षकलाई अनुगमन गर्ने र त्यसलाई सघाउने को हो भनेर भने टुङ्गो गर्दा रहेछौँ। राजनीतिक दल कस्तो गर्दा रहेछौँ भनेदेखि भत्काउन तयार रहेछौँ, बनाउन जान्दा रहेछौँ। बनाउन जान्दैनौँ भनेर भने के हो भने राजनीतिक दलले शिक्षकलाई चिरा बनाएछ दलको, तर त्यो दलले बनाएको शिक्षकको अब्बल को त साँच्चै त्यो मध्येको अब्बल त कोही होला? शिक्षक भन्दा पनि बढी कार्यकर्ता बनाइदिएको छ। अब त्यो कार्यकर्ता बनायो, त्यो शिक्षक ती कार्यकर्ता भन्दै पनि गतिला शिक्षक हुन सक्छन्। अब त्यो गतिला मान्छे को हुन् त भनेर पालिकामा दस्तावेज बनाउन सक्दा रहेछौँ हामी। त्यसो भइसकेपछि हामीले के गर्यौँ भनेदेखि राख्यौँ ग्रेडिङ सिस्टम। ग्रेडिङ सिस्टमको विशेषता के थियो भनेर भनेदेखि कमजोर ग्रेड ल्याए त्यो भनेको फेल होइन, त्यो कमजोर नै हुन्, तर कमजोरलाई विशेष योगदान, विशेष सहयोग गर्नुपर्छ भन्ने किसिमको चिन्तन हाल्दा रहन्छौँ। त्यसले गर्दाखेरि भएको परिणति हो यो। अब यो ग्रेडिङ सिस्टमले विद्यार्थीको गुणस्तर सपार्न सकेन भन्ने खालको चिन्ता पनि छ समाजमा, खास गरिकन अभिभावकहरूमा। विद्यार्थीमा पनि छ होला त्यो। 2 वर्ष त हामीले प्रत्यक्ष रूपमा एक्जाम गर्नै सकेनौँ, त्यो स्थिति पनि छ। अहिलेको स्थितिलाई हेर्ने हो भनेदेखि यसलाई कसरी लिन सकिन्छ? ग्रेडिङ सिस्टम साँच्चै नेपालमा प्रभावकारी हो? वास्तवमा प्रभावकारी बनाउने कसले हो भन्ने प्रश्न हुँदो रहेछ। ग्रेडिङ सिस्टम, सेमिस्टर सिस्टम दुईटैको मूल मन्त्र के हो भने शिक्षक हो क्या। हाम्रो शिक्षकले त्यो जिम्मेवारी नै बोकेन वा बोकाइएन। सिस्टम परिवर्तन गर्दैमा फरक पर्दैन भन्ने खालको कुरा एकदमै ठिक भन्नु हो। किनभने यसले खासै केही भएन र सरकार पनि कस्तो खालको भयो भने अहिलेकै नतिजालाई हेर्नुहोस् न। अलिकति अगाडि के गर्यो, 35% भन्दा नल्याउने केटाकेटीलाई नन ग्रेडेड गर्ने भनेर भने निर्णय गर्यो, तुरुन्तै लागू हुनेछ भनेर लेख्यो। अहिले के गर्यो, होइन यो पटकलाई चाहिँ त्यो होइन, अर्को पटकलाई भने फट्याइ त एउटा हद हुन्छ नि। अर्को पटकका विद्यार्थीलाई चाहिँ अन्याय होइन र? एकदमै ठिक भन्नुभयो। सँगसँगै गएर अब त्यो जुन केटाकेटी छन् अहिले नन ग्रेडेडमा पर्नुपर्ने केटाकेटी जो ग्रेडेड भएर आए, डी तहमा आए, त्यो डी तहमा आएको केटाकेटीहरूलाई अब गरिखानी के गरी हो, पढिखानी के गरी हो? पढ्नुपर्छ भने उनको निम्ति विशेष पढाइ चाहियो नि त, किनभने ती कमजोर हुन्। विद्यार्थीले नि के बुझ्यो भने नपढिकन पास हुन्छ, शिक्षकले नि के बुझ्यो भने नपढाइकन पास हुन्छ। अब यो किसिमको प्रणाली खतम छ भनेर भन्ने किसिमको धारणा भयो। प्रणाली खतम होइन नि, प्रणालीको मान्छे खतम हो। त्यो प्रणालीको मान्छे खतम भएको हुनाले अब त्यसलाई के गर्ने त? 11मा के गर्ने, कसरी पढाउने, 12मा कसरी पढाउने, तिनलाई चाहिँ गरिखाने बनाउने भने कसरी गर्ने हो, पढाइ र गराइखाने जोड्ने हो भने के गरी जोड्ने हो भन्ने बारेमा चिन्तन गर्ने राजनीतिक दलको नेतृत्वमा, प्रधानमन्त्री मन्त्रीहरूको नेतृत्वमा, त्यसपछि गएर चाहिँ यो शिक्षा मन्त्रालयको नेतृत्वमा, प्याप्सन अथवा चाहिँ शिक्षकहरूको सङ्घ सङ्गठन हिसान आदि इत्यादिकोमा, प्राध्यापकहरूको सङ्घ सङ्गठनमा बसेर संवाद गर्नुपर्छ नि। अब त्यो केटाकेटी अहिले त 11को भयो। 11 भनेको स्कुल हो कि क्याम्पस तल आएको हो, त्यो बारेमा पनि कमसेकम संवाद गर्नु पर्यो नि त। तल आएको क्याम्पस हो भनेदेखि चाहिँ
त्यो व्यवस्थापन मानविकी आदि इत्यादि भनेर चाहिँ छुट्टै छुट्टै कुराकानी गर्नु पर्यो। माथि गएको स्कुल हो भने विद्यार्थीको ग्रेड पुग्छ, उसले के विषय लिन्छ उसको काम हो भनेर छोड्न पर्यो। त्यसो भयो भने विद्यार्थीलाई चाहिँ ल तिमी यहाँ भर्ना हुन आऊ, यहाँ भर्ना हुन होइन नि, जहाँ भर्ना भए पनि तिमीले एउटा स्कुलमा भर्ना हुन्छौ, 3टा स्कुलमा पढ्छौ भनेर भन्ने ठाउँ दिन पर्यो। क्याम्पसमा पनि के गरिदिनु पर्यो भने ल तिमीहरू चाहिँ आइहाल्यौ, अब तिमीलाई चाहिँ रहर लाग्यो विज्ञान पढ्ने, पढेको छौ, मानविकीका कोर्सहरू धेरै रहेछन्, विज्ञानका एउटा 2टा रहेछन्, बाँकी कोर्स तिमीले यसरी चाहिँ प्रिरिक्विजिट पढ भन्नुपर्ने बुद्धि ल्याउनु पर्यो नि। न विश्वविद्यालयका पदाधिकारीमा टाउको दुखाइ छ, न विश्वविद्यालय अनुदान आयोगमा टाउको दुखाइ छ, न हिसान प्याप्सन आदिहरूसँग कुरा टाउको दुखाइ छ, न शिक्षक महासङ्घका मान्छेहरूसँग टाउको दुखाइ छ। अब नेताहरूका त टाउकोमै आउँदैन, किनभने तिनले त आफ्ना मान्छे राख्ने र अर्का मान्छे राख्ने बाहेक बुद्धि नै छैन, मैले बुद्धि नै छैन भने अब त्यो स्थितिमा हामी कसरी सुधार्ने? अब यो नीति चाहिँ कस्तो छ? नियत त राम्रो देखिएन, नीतिका बारेमा चाहिँ जानकारी गराइदिनुहोस्। नीतिलाई मैले के देख्छु भनेर भन्दा नीति कसको हातमा पर्यो भनेर भन्ने प्रश्न हुँदो रहेछ। जर्मनीको संविधान हेर्नु हो भने हिटलरको बेलाको संविधान भयङ्कर कायदा छ, हजुर, तर मान्छे मारे हेर्नु त प्रश्न त्यो हो नि। हजुर, हाम्रो संविधानले कति राम्रो कुराकानी लेखिदिएछ। पढाइ संविधानको राम्रो छ, व्यवस्था पनि राम्रो भएन। संविधानको धारा 51 को ज को 1 नम्बरलाई हेर्नुहोस् न, पढाइ व्यावहारिक वैज्ञानिक जनमुखी उत्पादनसँग जोड्ने, राष्ट्रिय चरित्रको नैतिकवान विद्यार्थी बनाउने छ भने लेखेछ। यो सबै प्राविधिक शिक्षालाई जोड दिएको होइन, तर प्राविधिक शिक्षा त फेरि पनि यहाँले भनेको जस्तै उठान हुनै सकेको स्थिति छैन। गजब ल्याउनु भयो। अब यो कुराकानी के हो भने हामीले व्यावसायिक शिक्षा खोज्या हो कि प्राविधिक शिक्षा खोज्या हो, यो पनि टुङ्गो गरिएन। टुङ्गो नगरेपछि व्यावसायिक शिक्षा भनेको चाहिँ व्यवसाय गरेर गरिखाने भने हो, प्राविधिक शिक्षा भनेर भनेको त्यसको विशिष्टता पनि छ भनेर चाहिँ भने हो। व्यावसायिक शिक्षाको निम्ति हामीसँग हाम्रा परम्परागत सिपहरू यदि धेरै छन्, सिपका धनीहरू पर्याप्त छन्, त्यसैमा पनि आधुनिक सिपका जानकारका मान्छे पनि छन्। त्यो पालिकामा भएका ती जानकार मान्छेहरू को हुन् भनेर कसैले लिस्टै बनाएको छैन। हेर्नुहोस् त, त्यो लिस्ट केटाकेटीहरूलाई दिएर ल तिमी चाहिँ नि इन्टर्न्सको रूपमा फलान ठाउँमा सिक, त्यो मान्छेलाई स्रोत व्यक्तिको रूपमा तिमी यहाँनिर चाहिँ लिएर आऊ, यो किसिमको गरिदिएको भए हामी व्यावसायिक कुराकानी सजिलरी लान सक्थ्यौँ। अहिले के दशा भयो भने पोहोरको भन्दा झन्डै 60% केटाकेटीहरू प्राविधिक व्यावसायिक शिक्षाबाट घटे। अर्को खतरा आयो, किनभने हामी भन्छौँ प्राविधिक शिक्षा महँगो छ, महँगो भएको हुनाले सरकारले चाहिँ पैसा हाल्नुपर्छ, पैसा हाल्यो, पालिकामा बनाउने योजना छ, तर विद्यार्थी घट्यो। विद्यार्थी किन घट्यो भन्दाखेरि पढ्न गाह्रो छ, विज्ञान पढ्न गाह्रो छ, गणित पढ्न गाह्रो छ। विज्ञान र गणित त त्यो नाङ्लोबाट पढाए नि हुन्छ नि, हो त्यो त भात पकाउने ठाउँमा पकाए नि पढाए पनि हुन्छ। बारीमा विज्ञान पढाउने, खेतमा चाहिँ अर्को सामाजिक पढाउने, अर्कोमा चाहिँ अर्थशास्त्र पढाउने चिन्तन बनाइदिने हो भने केटाकेटीलाई विज्ञान पनि गाह्रो हुँदैन थियो, गणित पनि गाह्रो हुँदैन थियो। अब यो बारेमा नीतिमा चेतना र चिन्तन बाहेक सबै कुरा राखियो भन्दा ठिक भन्नुभयो। हाम्रा साथीहरूको रमाइलो के रहेछ भनेदेखि चिन्ता गरे जस्तो गर्ने रहेछन्, चिन्तन नगर्ने रहेछ। चिन्तन गरिसकेपछि त कार्यान्वयन गर्नु पर्थ्यो नि, त्यस्ता गर्ने खालका मान्छेहरू पनि छन्। जस्तो मैले चाहिँ धादिङको उदाहरण ठाउँ ठाउँमा दिएँ। धादिङमा केही दिन अगाडि म धादिङमै पुगेको थिएँ। त्यहाँका शिक्षकहरूले खुला परीक्षाको अभ्यास गरे मजासँग। त्यो अभ्यास देशैभरि बनाए के हुन्थ्यो। त्यस्तै गरेर चाहिँ के अरे यो प्रविधि मैत्री समाज, शिक्षक समाज भनेर चाहिँ त्यो समाजले मजासँग मान्छेहरूलाई चाहिँ सहयोग गरिरहेछ, त्यसलाई अगाडि बढाए के हुन्थ्यो। महिला शिक्षक समाजवालाहरूले चाहिँ महिलाहरूलाई चाहिँ जोडजाप पारेर त ल यसरी अगाडि बढौँ भनेर भन्छ, अगाडि बढाइरहेछन्, त्यसलाई एकदम संस्थागत गरिदिए भए के हुन्थ्यो। हजुर, यसरी गरिदिएको भएदेखि मलाई लाग्छ हाम्रा चिन्तनहरू बन्या पनि छन्। त्यो बनेको चिन्तन सरकार बोक्दैन, सरकारको चिन्तन स्कुल बोक्दैन। त्यो ऱ्याङठ्याङ मिलेन भनेर भनौँ न, त्यसरी बुझ्नुपर्छ होला। हजुर, अब यो बजेटमा अघि हामी फेरि अलिकति कुरा गर्दै थियौँ, त्यहाँबाट अन्त पुग्यौँ। बजेटमा जति रकम आउँछ त्यो रकम कुन ठाउँमा कसरी प्रयोग गर्ने भनेर यहाँले जोडिसक्नु भएको छ। त्यो कुरा चाहिँ एकदम सही तरिकाबाट प्रष्ट रूपमा नराखिदिँदाखेरि चाहिँ अझै पनि यो अन्यल छ भनेर भनियो। लाउनु पर्ने ठाउँमा बजेट कम लगाइने, नलगाउनु पर्ने ठाउँमा यतिकै राख्ने, फ्रिज भएर जाने खालको स्थिति पनि छ। यसलाई प्रभावकारी बनाउन चाहिँ के गर्ने हो त? सजिलो उपाय छ। तपाईँलाई यो पैसा यहाँ राखिदिएछ, यो चाहिँ तपाईँले पछि तिर्नुपर्छ। यो तपाईँको निम्ति रिभल्भिङ फन्ड हो। तपाईँ घर बनाउनुहुन्छ, त्यो फन्डबाट तिर्नुहोस्। तपाईँको यो पैसा प्रति महिना कति तिर्ने भनेर भन्ने ग्यारेन्टी गर्नुहोस्। तपाईँले शिक्षकलाई तालिम दिनुहुन्छ, शिक्षकलाई अध्यापति गर्नुहुन्छ, अनुसन्धान गर्न लाउनुहुन्छ, नयाँ नयाँ विचारमा लाउनुहुन्छ, पैसा लिनुहोस्, तर त्यो लिएको पैसा तपाईँले तिर्नुहोस्। तपाईँलाई कुन किसिमको उपाय हो त्यो यति गरेर चाहिँ पालिकामा त्यस्तो रिभल्भिङ फन्ड राखिदिने हो भने
त्यसले के निर्णय गर्थ्यो भने यहाँबाट चाहिँ नि जस्तो अहिले नमुना विद्यालय फलाना विद्यालय भनेर यति रुपियाँ भौतिक पूर्वाधारमा यति रुपियाँ शिक्षक तालिममा भनेर नचाहिने कुराकानी यहाँबाट दस्तावेज बनाउने हो र भने स्कुलको समस्या त स्कुलले जान्दछ नि होइन र स्कुलको शिक्षकमा त्यति चेतना छैन र छ नि त्यो चेतना भएको शिक्षकलाई ल तपाईँ सक्नुहुन्छ है तपाईँहरू बस्नुहोस् तपाईँको गुणस्तर खस्किया छ तपाईँ के गर्नुहुन्छ तपाईँको भौतिक सुविधा यस्तो भएको छ त्यसो भए के गर्नुहुन्छ तपाईँको शिक्षकको तागत छैन तपाईँ के गर्नुहुन्छ विद्यार्थीको शैक्षिक उपलब्धि कम छ त्यसो भए तपाईँ के गर्नुहुन्छ त्यसको निम्ति तपाईँलाई सहयोग यहाँबाट हुन्छ विश्व ब्याङ्कले चाहिँ नि अलिकति ऋण दिने अलिकति सहयोग गर्न मिल्छ भने त्यही बुद्धिलाई चाहिँ नि पालिकामा लगेर पैसा राखिदिने विश्व ब्याङ्ककै तरिका गरौँ न ल ठिक छ विश्व ब्याङ्कको तरिकामा म त्यति सहमत छैन किनभने उहाँहरूले ऋण बोकाउने किसिमको दुस्साहसी काम गरिरहनु भएको छ भनेर मेरो ठम्याइ हो तर स्कुलको तहमा त्यो गरिदिए के हुन्छ त्यसो भए त शिक्षकले त्यहीँ पैसा पाउँछ नि त त्यहीँ सोध्छ नि त उसले मैले के बनाउने कसोमा केमा खर्च गर्ने भने उसैले निर्णय गर्छ अनि त्यो गरिसकेपछि प्रतियोगिता गराइदिने एउटा स्कुल र अर्को स्कुलमा प्रतियोगिता गराउनलाई पालिकाले गर्न मिल्दैन त्यति गर्ने बित्तिकै त शिक्षक आफै अगाडि आउँछ नि पढाउने त शिक्षकले हो त अरूले पढाउने त होइन नि मलाई चाहिँ त्यसो गर्यो भने आर्थिक सदुपयोग पनि मजासँग हुन्छ हाम्रो अपेक्षित उपलब्धि पनि पाउन सकिन्छ अब यो शिक्षक र विद्यार्थीको मनस्थितिको पनि कुरा गरौँ न अलिकति थोरै पछिल्लो समय यहाँहरूले पढाउँदाखेरिको स्थितिदेखि आजसम्म आइपुग्दाखेरि विद्यार्थी कस्तोबाट कस्तो हुँदैछन् र शिक्षकहरूको मनस्थिति कसरी पढिरहनु भएको एकदमै बर्बादीमा छ मैले बर्बादीमा किन भने भनेदेखि पहिले चाहिँ नि छानिएको मान्छे आउँदैछ कसरी पढ्नुपर्छ मैले जसरी नै पढ्नुपर्छ भनेर भन्ने रहेछ त्यो भन्ने संस्कारमा हामी हुर्क्यौँ हजुर अहिलेको केटाकेटी पढिदिनुपर्छ भन्नेमा भयो हजुर त्यो पढ्नुपर्छ र पढिदिनुपर्छ भनेर भन्ने दुईटा फरकहरू देखियो हिजोको शिक्षक नपढायो भने अपराध लाग्छ भनेर भन्ने सोच्थे नभए नि अहिले नभए नि मरेपछि चित्रगुप्तले भने नि समाज छ भनेर भन्ने सोच्थे अहिलेको शिक्षक के बुझ्ने भयो भने होइन नपढाएर चलिरहेछ फलानाले पढाएन तिलानाले पढाएन भन्ने किसिमको छ अहिलेका राम्रा शिक्षकहरू को हुन् भनेर भने छुट्याउने किसिमको काम धन्दा भएको छैन पहिले छुट्याइन्थ्यो अब पहिलेका केटाकेटीहरू भनेर भनेको छानिएर आउँथे अहिलेका केटाकेटी भनेको भए जति जम्मै आउँछन् भए जति जम्मै आउनलाई कसरी पढाउने भन्ने किसिमको चिन्तन चाहिँ सोध्नु पर्दैन किनभने भए जति आउनु भनेर भनेको पढ्ने शैली फरक छ यी केटाकेटीको एउटा डोम दुसादको केटाकेटी र बाहुन छेत्रीको केटाकेटी अथवा चाहिँ बागमती प्रदेशको केटाकेटी र कर्णाली प्रदेशको केटाकेटीको सिक्ने शैली त फरक छ नि त त्यो सिक्ने शैलीको बारेमा अनुसन्धान गर्न त शिक्षक सक्छ भाषान्तरणको समस्या हुन सक्छ भाषाको समस्या हुन सक्छ संस्कृतिको समस्या हुन सक्छ पढ्ने तरिकाहरूको समस्या हुन सक्छ विषयवस्तु बुझाउनलाई समस्या हुन सक्छ त्यो बारेमा अनुसन्धान खोइ हाम्रो मातृभाषा र स्थानीय तहमा बोलिने भाषाहरू यसमा पनि चाहिँ प्रमोट गर्नुपर्ने यसलाई व्यवस्थित गर्नुपर्ने स्थिति पनि सृजना भएको यो त रमाइलो कुरा हो चारवटा कुराहरू सँगै जानु पर्दो रहेछ म अस्ति मात्रै एउटा काठमाडौँको नेवार स्कुलमा गएर चाहिँ नेवार भाषामा पढाइन्छ भनेर भन्ने ठाउँमा गएर हेरेँ त्यो माध्यम हो कि विषय हो कि अनिवार्य विषय हो कि त्यो चाहिँ नि भाषा विकास गर्न खोजिया हो कि भाषाको संरक्षण गर्न खोजिया गोर्या क्या हो विद्यार्थीलाई अन्यलमा पार्न खोजिया हो कि अप्ठ्यारो छ अप्ठ्यारो मैले कसरी भने त्यहाँ पढाउनु भएको छ नेवारीमा बुझाउनु भएको छ नेपालीमा त्यसपछि गएर चाहिँ अब त्यो माध्यम हो कि विषय हो पढाएको विषय हो फेरि अनिवार्य सबैलाई चाहिँ गरिरहेको छ अब अनिवार्य सबैलाई गर्नु भनेर भन्नुको माने सबैलाई अनिवार्य गर्दाखेरि त केटाकेटीको भाषाबाट पो जोड्नु पर्थ्यो त्यहाँ मगर केटाकेटी पनि छन् तामाङ केटाकेटी पनि छन् बाहुन क्षेत्रीका केटाकेटी छन् नेपालीमा भन्दाखेरि बाहुन क्षेत्रीका केटाकेटीलाई त ठिक होला मगर केटाकेटीलाई के होला उसको भाषाबाट जोड्ने किसिमको कला भएको भए त्यो माध्यमको रूपमा हुन्थ्यो अहिले विषयको रूपमा लिँदाखेरि चाहिँ ऐच्छिक गरिदिए भए हुन्थ्यो अब त्यो ऐच्छिक गरिदिए भए त के जसलाई रहर लाग्थ्यो उसले जान्थ्यो नि होइन त्यो भाषा विकास गर्ने हो भनेर भन्दै सामग्री बनाउन थाले भए हुन्थ्यो किनभने त्यो पढ्ने सामग्री लेख्ने सामग्री अनेक सामग्रीहरू चाहिन्छ नि त होइन भाषा संरक्षण गरे भए त एउटा समूह बनाएर ल तिमीहरूको भाषा संरक्षण भनेर लिपि संरक्षण यसरी भनेर भने भए हुन्थ्यो त्यो भाषा फेरि जातको भाषा हो कि देशको भाषा हो अब भाषा त जातको हुँदैन नि जातिको हुँदैन नि भाषा त देशको हुन्छ यो सङ्ख्यामा बुझ्ने जुन भाषा आएको चिन्तन भयो वा हाम्रा नेतृत्वहरूको बुद्धि भयो मैले बुद्धि भन्दिनँ दुर्बुद्धि भन्छु दुर्बुद्धि किन भने केनियामा 4%ले स्वाहिली भाषा बोल्छन् तर त्यो अन्तर्राष्ट्रिय भाषा हो 4% हुने बित्तिकै अन्तर्राष्ट्रिय हुँदैन भन्ने नि त त्योभित्र पैसा टाँसिएको छ क्या त्योभित्र व्यापार टाँसिएको छ व्यापार टाँसिएको हुँदो रहेछ भनेदेखि हाम्रा प्रतिशतमा कुराकानी गर्नुपर्ने हो
विद्यार्थीको भाषासँग प्रश्न गर्ने मान्छेले तपाईँको पालिकामा यो भाषा लाउनु होला, तपाईँको प्रदेशमा यो भाषा लाउनु होला भनेर चाहिँ लेख्ने हो। अब त्यही कुराकानी प्रमोट गर्ने हो। यस्तो स्थितिमा हामी फसाइरहेछ भन्ने बुझ्छु म। अब शिक्षकलाई तयार गर्नुपर्ने चाहिँ के हो भने माध्यमको रूपमा कसरी पढाउने, विषयको रूपमा कसरी पढाउने, भाषा विकास गर्ने भए कसरी गर्ने, भाषा संरक्षण गर्ने भए कसो गर्ने भन्ने 4वटा कुराकानी शिक्षकलाई स्पष्ट भनिदिए भए त सजिलै गरी काम गरिहाल्थ्यो नि उसले। भनेपछि यसमा यो व्यवस्था लागू गरेसँगै जुन किसिमले व्यवस्थित गर्नुपर्ने हो त्यो गर्न सकेको छैन। यसले झन् स्थिति डामाडोल बनाएको बर्बाद किन भयो भने मैले त त्यहाँ केटाकेटीहरूलाई बडा पिटिरहेको, भाषा सिकेन भनेर केटाकेटीलाई शिक्षकले पिटिरहेको देखेँ। मलाई पीडा बोध भयो। अब गर्ने के? त्यो स्थिति छ। जानेन, उसले जान्दैन नि त, उसको भाषा होइन, त्यसले गर्दाखेरि बुझेन, संस्कृति फरक छ, बुझेन। अब गर्ने के त? त्यो बारेमा पनि सोच्नै पुगेन के। हजुर, यो 2 वर्ष हामीले अब प्रविधि मैत्री बनाउनुपर्छ भनेर शिक्षालाई इन्टरनेटका माध्यमबाट पढाउने भनेर भनियो। त्यो कतिपय ग्रामीण क्षेत्रहरूमा जहाँ मोबाइल बोक्न सक्ने स्थिति छैन, अप्ठ्यारो छ अवस्था, त्यो ठाउँहरूमा चाहिँ एकदमै नराम्रो छ। यो 2 वर्ष चाहिँ शिक्षाको खेती नराम्ररी प्रभावित भयो भनियो। केही सहरी क्षेत्रमा जहाँ त्यसको प्रयोग हुन सक्थ्यो त्यहाँ अलिकति प्रभावकारी पनि भयो भनियो। कसरी लिनुभयो यहाँले यो विषय? यहाँहरूले पनि निकै बहसका साथ उठाउनु भएको थियो। यो 2 वर्षको पछिल्लो स्थितिलाई मूल्याङ्कन गर्दाखेरि कसरी सम्झिनुहुन्छ? मैले चाहिँ हाम्रो मान्छेहरूको टुक्रे चिन्तन भनेर भन्ने बुझ्छु मैले। टुक्रे चिन्तन भनेर भनेको एउटा भेट्टायो भने त्यही टुक्रामा कुदिरहने के। प्रविधि हो भनेर चाहिँ मोबाइल मात्रै हो र भने? प्रविधि भनेर भने त ढिकी जाँतो होइन? ढिकी जाँतोबाट कसरी पढाउने भनेर भनिदिए भए त ग्रामीण क्षेत्रको शिक्षकले थाहा पाउँथ्यो नि त, होइन र? हामी कहाँ कर्णालीमा यो प्रविधि छैन, हामी कहाँ नेट छैन भनेर भन्दैन थियो नि त। नेट भएको ठाउँमा यो गर्ने, प्रत्येक विद्यार्थीहरूको निम्ति भएको बेला यो गर्ने, बाबुआमासँग साझा भएको भए त्यस बेलामा यो गर्ने, केही त सोच हुन्थ्यो नि। होइन, यो प्रविधि र पछिल्लो समय सञ्चार माध्यमबाट पढाउने लगायतका कुराहरू भइरहँदाखेरि ग्रामीण क्षेत्रमा त्यो अस्वाभाविक किसिमको बहस सुनाएर कुनै फाइदा छैन भन्ने खालका प्रतिक्रियाहरू आएका थिए। तपाईँ र मेरो अघिल्लो अन्तर्वार्ताको सेसनमा पनि त्यो कुराहरू भएको थियो। त्यसैले पनि मैले यो कुरालाई आजको सेसनमा जोडेको हुँ। ठिक भन्नुभयो। त्यसबाट मैले चाहिँ के भन्न खोजेँ भने ग्रामीण क्षेत्रको निम्ति यो उपाय छ है। त्यो पनि उपाय उनीहरूलाई लाउने क्या, त्यो हामीले भनिदिने होइन। हामी को हो र भन्ने, त्यो शिक्षक त्यहाँ बसेको शिक्षकलाई चाहिँ चुनौती गरिदिएपछि पुग्छ। चुनौती भनेको के हो भने ल विद्यार्थीलाई कोरोनाको कारणले गर्दाखेरि घरभित्र बस्नुपर्ने बाध्यता भयो, घरैभित्र उसले पढ्ने के गरी हो, घरकै कुराकानी पढ्ने के गरी हो। त्यो किसिमको परिपाटी तयार गर्नलाई चुनौतीपूर्ण छैन स्थानीय सरकारलाई? छैन। त्यो कसले गर्नु पर्थ्यो भने मैले देखेको, मेरो आफ्नो बुद्धिले के देख्छ भने त्यो शिक्षक सङ्घ महासङ्घहरूको काम हो, त्यसै प्याप्सन एन्ड प्याप्सनको काम हो, हिसानको काम हो, प्राध्यापक सङ्घ महासङ्घका काम हो। किनभने उनीहरू पेसाकर्मी हौँ भने है, पेसाकर्मी नभएको हुनाले पीडा भएको मात्रै हो। पेसाकर्मी हौँ भने उनीहरूले सोच्नुपर्ने विषयवस्तु हो। दोस्रो कुरो, सरकारले एउटा सोच दिनुपर्ने हो, यसै गर भनेर डिक्टेट गर्नु हुँदैन। त्यो भनेको बेइमानी हो। शिक्षकमाथि अविश्वास हो, प्राध्यापकमाथि अविश्वास हो। नेतृत्वले भन्ने होइन नि, त्यो त विषयगत शिक्षकले भन्ने हो। म मेरो विषय यसरी पढाउँछु। त्यो शिक्षकहरूलाई बसेर मैले त अनुभवै गरेर हेरेँ। स्याङ्जाको फेदीखोला गाउँपालिकामा बसेरै हेरेँ। कोही शिक्षकलाई थुनिदिनुहोस् न बाबा, शिक्षक थुनिदिएपछि उसैले बुद्धि ल्याउँछ। किनभने भुक्तभोगी उही हो, जुत्ता उसैले लगाएको हो, दुख्ने कहाँ छ उसैले थाहा पाउँछ। अब यति गरिदिएको भए शिक्षकले यो सकिँदैन भन्ने केही हुन्थ्यो होला, यसरी सकिन्छ कि भन्ने केही हुन्थ्यो होला, ल यसरी गरौँ त भन्ने किसिमको निर्णय हुन्थ्यो। पालिकामा त्यो निर्णय गरिदिए भए, क्याम्पसमा त्यो निर्णय गरिदिए भए कोरोनाले के पनि असर पार्दैन थियो। कोरोनाले असर पार्यो भनेर जुन अहिले पनि धङधङी राखेको छ, ठाडै बेइमानी हो, अपराध हो, विद्यार्थीहरूको भविष्यमाथिको खेलवाड हो भन्ने बुझ्छु मैले चाहिँ। यो सार्वजनिक अथवा सामुदायिक हाम्रा विद्यालय र निजी विद्यालयको खाडल छ नि, हजुर, यसलाई कहिलेसम्म भोगिरहने, कसरी भोगिरहने हो? अब नियति नै त्यही भयो। मैले नियति किन त्यसो भनेदेखि हिजो चाहिँ राजनीतिक दलहरूले 2 थरीको विद्यार्थीहरू उत्पादन भयो भनेर चाहिँ भने। अहिले तिनै राजनीतिक दल सरकारमा छन्, सडकमा छन्, एकजनाले पनि त्यो बोल्दैन। अहिले किन बोल्दैन भने सबले के बुझिसके, निजीले हामीलाई पाल्या रहेछ भन्ने बुझिसके, स्पष्ट भयो। निजीले पनि बुझेका छन् हामीले यिनलाई पाल्या हो भनेर भन्ने, सरकारले नि बुझिसकेको छ यो चाहिँ यिनीहरूबाट हामी गर्दैनौँ। अब त्यसो भए गाली गरेर त समाधान हुँदैन।
त्यसो भए निजीलाई पनि मर्ज गरौँ न त। सरकारी मर्ज गर्दै जाने, निजीलाई चाहिँ खला चढ्ने त हुँदैन। निजीलाई पनि मर्ज गरौँ। मर्ज गर्ने किसिमको डिजाइन के हो भनेर भने उहाँहरूसँग भनौँ, हिसाम प्याप्सन एन प्याप्सन एरलसँग भनौँ। अब उहाँहरूले बुद्धि ल्याउनुहुन्छ, किनभने उहाँहरूको विशेषता भनेर भनेको सिर्जना हो। सरकारको भनेर भनेको अराएको काम गरिदिने हो। सिर्जना गर्ने मान्छे र दुईटाको बिचमा चाहिँ सहकार्य गर्ने डिजाइन बनाउन त। डिजाइन बनाउने सजिलै उपाय छ नि त। यो खाडल विद्यार्थीको शैक्षिक उपलब्धिमा खाडल भयो भने विद्यार्थीको साटफेर गरौँ। शिक्षकले पढाउने तरिकामा खाडल भयो भने शिक्षकहरू साटफेर गरौँ। प्रविधिले साथ दिएन भने प्रविधि एकअर्कोसँग लिन पाउने किसिमको बन्दोबस्त गरौँ। ठाउँले अप्ठ्यारो पर्यो भने एकअर्काको ठाउँहरू चाहिँ लिने दिने बन्दोबस्त मिलाउँ। सरकारका स्कुल खाली खाली, निजीका स्कुल भरिभरि किन हुने हो? सरकारका खाली स्कुल निजीलाई दिउँ, भनौँ यति वर्षसम्म तिमीले चाहिँ यतिलाई पढाउनु पर्छ। यो गर्न सकिने किसिमको सम्भावना हो। त्यो भनेको प्राइभेट पब्लिक पार्टनरसिप, किनभने नियति यही हो अहिलेको निम्ति। अब यो नियतिबाट बाहिर भाग्न सक्ने परिस्थिति छैन। मलाई लाग्छ यसरी सोच्नुपर्छ भन्ने लाग्छ मलाई। यो विषय जति छलफल गर्दै गयो उति गहन हुने, जति कुरा गर्दै गयो उति चुनौतीपूर्ण लाग्ने। यहाँहरूसँग कुराकानी गर्दाखेरि होइन सामान्य रहेछ यो विषयवस्तुमा सरकारले सोच्न सक्ने रहेछ भन्ने खालको प्रत्याभूति पनि हुने। तर सरकारले त्यो विषयमा सोच दिन नसक्ने, सम्बन्धित निकायले बुझ्दिन नसक्ने, यहाँहरू बुझाउनबाट चुक्नु भएको हो कि उनीहरू बुझ्नै नचाहेको? बडो ठिक भन्नुभयो। वास्तवमा हामीले बुझाउन पनि सकेनौँ। हामी सरकारलाई मात्रै दोष दिन्नौँ, किनभने सरकार चलाउने मान्छेहरूको हैसियत जुन हुन्छ नि, मलाई हैसियत भने त्यो हैसियत के रहेछ भन्दै परिवेश नबुझ्ने हैसियत रहेछ। उदाहरणको लागि भनौँ, शिक्षकलाई गाली गरेर मात्रै हुँदैन भनेर शिक्षा मन्त्रीले भाषण गरिदिनु भयो। त्यसको केही दिनपछि के भन्नु हो भनेर भन्दाखेरि तिमीहरू घर घर गएर पढाउनुपर्छ विद्यार्थीलाई, स्कुलमा मात्रै पढाएर हुँदैन भन्नुभयो। पहिलो बेलामा शिक्षकले स्याबास भने, दोस्रो बेलामा के भने मुर्दाबाद भने। हाम्रो त्यो जिम्मेवारी हो भनेर भने। अब सरकार चलाउने मान्छेले त के भन्नु पर्थ्यो भने तपाईँहरूमध्ये राम्रा हुनुहुन्छ यहाँ छुट्याउँ, तपाईँहरू राम्राहरूले चाहिँ अर्कोलाई सघाउने किसिमको डिजाइन बनाऊ, यो हजुरहरू पालिकामै बनाउन सक्नुहुन्छ भन्ने किसिमको चिन्तन गर्नु पर्थ्यो नि त सरकारले। त्यो सरकारको त्यो चिन्तन, त्यो हैसियत भएको मन्त्रीहरू पनि हामीले भेट्टाएनौँ। त्यो आँट नभएको मन्त्रीहरू भएपछि, टालटुलमा मात्रै रमाउने किसिमको ढङ्गरङ्ग भएपछि र जहाँ जे पनि सही गरिदिने, जब न 51 बुँदे शिक्षक महासङ्घले लिएर आइदियो, त्यहाँ चाहिँ के भनिदिए, ल अब 8, 9, 10 को पढाइ चाहिँ नि स्थानीय तहमा नराख्ने ऊ गर्ने। संविधानको विपरीतमा 11, 12 को पढाइ भनौँ न, संविधानको विपरीतमा सचेत मन्त्री चाहियो, पढे लेखेको मन्त्री चाहियो भन्ने खालको कुरा पनि। पढे लेखेको भन्दा पनि त्यो बुझ्ने हुन्छ नि, बुझ्ने, गहिराइमा बुझ्न खोज्ने। मैले मन्त्रीलाई उहाँको योग्यता छैन भनेर भन्न सक्दिनँ। योग्यता छ, अनुभव छ, गर्नुपर्छ भन्ने छ। तर गर्नुपर्छ भन्ने हुँदाहुँदै पनि कसरी गर्ने भन्ने किसिमको कुरामा त हुन्छ नि। यो त मुद्दा हो। यो मुद्दामा म सख्तसँग अडिन्छु। शिक्षकहरूले विरोध गर्छन् त गर्छन् नि, मलाई नै गाली गर्छन्, तेरो सम्पत्ति खा हो र भनेर भने ठिक हो, मेरो सम्पत्ति त खा होइन नि, तर पेसा त हो। पेसाले मागेको कुरा त त्यो हो नि त। अहिले शिक्षकहरूले म मोबाइल चलाउँदिनँ, कम्प्युटर चलाउँदिनँ भनेर सुख पाउँछ? गर्नु पर्यो नि उसले। विद्यार्थीहरूलाई चाहिँ यो छैन, हामीसँग यो छैन, शिक्षकलाई तालिम छैन भन्न पाइन्छ? तालिम लिनुपर्छ त। कहाँबाट तालिम लिन पाइन्छ भनेर खोज्न मिल्दैन? गरेकै छ नि त शिक्षक। त्यो के भन्छ, प्रविधि मैत्री शिक्षक समाजले निःशुल्कै सिकाइरहेछ त। यत्रो तागत भएको बेलालाई परिचालन गर्ने सोच चाहिँ नि नभएको देख्छु मैले। त्यसले आफ्नो मान्छे खोज्ने, परिचालन गरेर त्यसैमा लाग्ने। प्रविधिका कुरा जुन हामी प्राविधिक शिक्षामा चाहिँ जोड दिनुपर्छ, कृषि मैत्री हाम्रो देशमा धेरै कुराहरू सिकाउन सकिन्छ भनेर भन्छौँ, त्यो कुरामा चुकेको स्थिति छँदैछ। यो प्राविधिक शिक्षाको विषयमा चाहिँ पछिल्लो पटक केही आश लाग्दो अवस्था देख्न सकिएको छ कि छैन? यसको मलाई संक्षेपमा जवाफ दिनु होला, त्यसपछि म अर्को एउटा जिज्ञासा राख्छु। एउटा के भयो भनेदेखि नि, अब गरी खाने शिक्षा चाहिन्छ भनेर भने सरकारले स्वीकार गर्यो। नारायण सिगदेलले सुर्खेतको बड्डी चौरमा गरेको अभियानलाई केही स्कुलहरूमा लागू गर्ने भन्ने किसिमको कुराकानी हो, सकारात्मक हो भनेर भन्ने देख्छु मैले। तर सबै स्कुलमा सबै ठाउँमा त्यो किसिमको ढङ्गले लान सकिन्छ भन्ने किसिमको सोच बनेन। त्यो सोच सजिलो के थियो भने प्रत्येक स्कुलमा एउटा कोष राखिदिने, त्यो कोष चाहिँ नि ऋण हुन्छ, विद्यार्थीले ऋण त्यहाँबाट लिन्छ, काम विद्यार्थीले गर्छ, सोच विद्यार्थीले ल्याउँछ, उत्पादन विद्यार्थीले गर्छ, उसको उत्पादन पालिकाले किनिदिनुपर्छ। यति बन्दोबस्त गरिदिने हो भनेदेखि त्यो सोच देशैभरि लागू गर्न सकिन्छ। विद्यार्थी त विद्यार्थी मात्रै नभएर इम्प्लोइ पनि हुने रहेछ सुरुदेखि नै, है? मजासँग
हजुर, अर्को कुरा हाम्रो यो शिक्षा विकासका लागि भनेर हिसान लगायत प्याप्सन एन्ड प्याप्सन लगायत धेरै सङ्घ संस्थाहरू छन्। त्यति मात्रै नभएर अभिभावक सङ्घहरू पनि छन्, महासङ्घ पनि छ। अब त उनीहरूको भूमिका औचित्यपूर्ण देख्नुहुन्छ नेपालको सन्दर्भमा कुरा गर्दाखेरि? बडो अप्ठ्यारो ल्याउनु भयो। मैले चाहिँ के देख्छु भनेदेखि जहाँनेरि पीडा भयो उहाँहरू बोल्नु मात्रै हुँदो रहेछ, गर्नु हुँदो रहेछ। मैले उदाहरण भन्छु, उच्च माध्यमिक शिक्षा भन्ने हाम्रो पहिलेको चिन्तन थियो स्कुल तल गएको हो कि के अरे स्कुल माथि गएको हो कि क्याम्पस तल आएको, लौ न संवाद गरौँ भनेर म हिसानको साथीसँग पनि भने, प्याप्सनको साथीसँग भने, यन प्याप्सनको साथीसँग भने, उहाँहरू त्यसमा अगाडि बढ्नु भएन। होइन, यो पटक पटक हामीले पनि बिहोरेको भएर यहाँले कस्तो किसिमको चिन्तन राख्नु? त्यो हिसाबबाट मैले के देख्छु भने समस्या परेको ठाउँमा उहाँहरू अगाडि बढ्नु भएन। अहिलेको मन्त्री उमेश श्रेष्ठ, उहाँसँग पनि मैले के कुराकानी गरेँ, ल प्राइभेट पब्लिक पार्टनरसिपको कुराकानी गरौँ नि त, प्राइभेटको निम्ति वकालत गर्ने त यहाँ हो, त्यसै भए त्यसलाई चाहिँ बन्दोबस्त मिलाउनु त भने होइन, त्यो गर्नुपर्छ भन्नुहुन्छ, गर्नु नै हुन्न। अभिभावक सङ्घ, शिक्षक महासङ्घ, प्राध्यापक महासङ्घ, यी महासङ्घका मान्छेहरू चाहिँ के भयो भनेदेखि यसो हुनुपर्ने उसो हुनुपर्ने हो, यसो गर्नुपर्ने हामी गरौँ न भनेर भन्ने किसिमको ढङ्गमा पुगेन। त्यो गरिदिएको भए केही बेलामा पुगेको थियो। जस्तो म उसको बेलामा सम्मान गर्छु, कोरोनाको बेलामा शिक्षकहरूलाई ल तालिम दिने भन्ने किसिमको अभियान उहाँहरूले चलाउनु भयो, सम्माननीय काम गर्नुभएको थियो। अब त्यस्तो किसिमको अभ्यासमा उहाँहरूलाई चाहिँ झोस्नु पऱ्यो नि त। त्यो झोस्ने काम चाहिँ नि नेतृत्वले गरिदिनुपर्छ। त्यति भएपछि विभिन्न ठाउँका कुराहरू एकै ठाउँमा गएर टाँसिन्छन्, मलाई लाग्छ समाधान निक्लिन्छ। भनेपछि जो उठ्नुपर्ने हो त्यो उठ्नै सकेको छैन। ठिक भन्नुभयो, किनभने उहाँहरूको तरिका के भने प्रतिक्रियात्मक भयो। हजुर, अब असर्टिभ भन्छ नि, क्रियात्मक ढङ्गबाट यो गर्ने हो, ल कसरी गरेर छोड्ने हो भनेर भन्यो भने अगाडि बढिहाल्दो रहेछ। म शिक्षक सङ्गठनका साथीहरूले गरेको तरिकाहरूलाई सम्मान गर्छु। उहाँहरूले शिक्षक सङ्घका साथीहरूले मन दुखाउनु होला, गर्नुभएको छ उहाँहरूले पनि, तर क्रियात्मक ढङ्गबाट असर्टिभली लो खुल्ला परीक्षा गरौँ। मै हेरेर आएँ धादिङमा केही दिन अगाडि, गऱ्यो त, अभ्यास अनुभव राम्रो छ। अब त्यसलाई देशैभरि कसरी लाने भन्ने किसिमको उहाँहरूलाई चिन्ता भएको बेलामा देशभरि यसरी लानुपर्छ भनेर भन्ने चाहिँ भनिदिए त हुन्छ नि, किनभने मन्त्रालय त संयोजक भूमिका हो नि, संयोजनकारी। त्यो भूमिकाबाट उ चुक्यो। परिणाम के भयो भनेदेखि आफ्नो कुरो भन्नु लागू गर्ने, संयोजनको काममा ठ्याक्कै नगरिदिने। त्यसो भए हुनाले भएको विचारहरू पनि मरे, अगाडि बढेन। हस्, यो समय र संवादका लागि यहाँलाई हार्दिक आभार। मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। नमस्कार। दर्शकवृन्द, चेतना छ, चिन्तन छैन, जागरण छ, जागरुकता छैन, यो किसिमको शिक्षाले हामीलाई भोलि कहाँ पुर्याउँछ भन्ने कुरामा न सरकार बुझ्छ न हामी अभिभावक बुझिरहेका छौँ। बुझेर पनि नबुझेको जस्तो गर्ने यो प्रवृत्तिले हामीलाई साँच्चै नराम्रो स्थितिमा त पुर्याउँदैन। आजबाट विचार गरौँ। प्राइम संवादको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।